नमस्कार दर्शकबिन म प्रयास श्रेष्ठ अहिले तपाईँहरू हेर्दै हुन्छ रातपाटी अनलाइन टिभी र तपाईँहरूलाई फरक फरक विषयवस्तु दिने क्रममा आज हामीले विशेष गरी यो इलेक्ट्रोनिक्स डिभाइसको बारेमा जानकारी दिन गइरहेका छौँ र आज हामीले भिन्न तरिकाले जुन नेपाली परिवेशमा नेपाली मार्केटमा आएको विश्व बजारमा रहेको जुन स्यामसुङको रेफ्रिजिरेटर जुन चाहिँ कोल्ड स्टोन आएको छ यो नयाँ ब्रान्ड नेपालमा भर्खर भर्खर मात्र आएको छ यसको बारेमा तपाईँलाई जानकारी दिन गइरहेका छौँ सम्भवत यो गर्मी सिजन पनि सुरु हुँदैछ यो मार्केटको लागि उपयोगी जुन माग डिमान्ड डिमान्डबाट रहने गर्छ यसको बारेमा हामीले जानकारी दिन प्रयत्न गरिरहेका छौँ र आज हामीसँग हुनुहुन्छ स्यामसुङ नेपालका चाहिँ इलेक्ट्रोनिक्स डिभाइसका प्रमुख चाहिँ हुनुहुन्छ आलोक गुप्ता उहाँलाई स्वागत गरौँ नमस्कार सर नमस्ते प्रयासजी uh, के छ सर यो तपाईँहरूले भर्खर मात्र मार्केटमा चाहिँ नयाँ जुन नयाँ प्रडक्ट ल्याउँदै हुनुहुन्छ स्यामसुङको चा, चाहिँ कर्ड मास्टोन जुन नयाँ भर्खर मात्र ल्याउँदै हुनुहुन्छ के छ यसको बारेमा विशेषता के छ किन तपाईँहरूले चाहिँ नेपाली मार्केटलाई छनौट गरेर यो प्रोडक्ट ल्याउँदै हुनुहुन्छ ओके पहिला स्यामसङ रेफ्रिजरेटरको कुरा गरौँ होइन हामी नेपाल मात्र होइन हामी विश्व बजारमा नै ग्लोबली पनि हामी नम्बर वान छौँ होइन रेफ्रिजरेटर सेक्सनमा र स्यामसङ इलेक्ट्रोनिक्स कन्ज्युमर इलेक्ट्रोनिक्समा चाहिँ हाम्रो यो ग्लोबल नम्बर वान लिडरसिप चाहिँ कसरी आयो भन्दाखेरि हामी हमेसा इनोभेसन टेक्नोलोजीलाई प्राथमिकता दिने हुनाले कस्टमरहरूले रुचाएको र कस्टमरहरूलाई जे निड हुन्छ हामी त्यो अनुसारको प्रडक्टहरू हामी बनाइरहन्छौँ कि सो हामी लास्ट टु लास्ट इयर नै फाइभ इन वान टेक्नोलोजी भनेर मार्केटमा लिएर आथ्यौँ जुन धेरै नै लोकप्रिय भएको एउटा रेफ्रिजरेटर हो अब हामी लास्ट इयर चाहिँ यो कर्ड मेस्ट्रो भन्ने एउटा नयाँ रेफ्रिजरेटर हामी I मोस्टली mean, यो इन्डिया नेपाल बाङ्लादेशहरू जस्तो मार्केटलाई मार्केट, मार्केट सेग्मेन्टलाई एड्रेस गर्नको लागि होइन किनभने यहाँ दही खाने चलन चाहिँ रुचि चाहिँ घर घरमा दही खाने परम्परा चाहिँ रहेछ प्लस तपाईँ हामी जुन पनि शुभ कार्य गर्न जाँदाखेरि पनि दही चाखेर जाउँ भन्ने एउटा जुन छ नि चलन त्यो सबैलाई हामी हेरेर होइन फुड ह्याबिट्सहरू हेरेर हामी यो कड म्यास्ट्रो चाहिँ डेभलप गरेका छौँ okay. सो so, कड म्यास्ट्रो हामी लास्ट इयर नै नेपाल ने बजारमा चाहिँ लन्च चाहिँ गरिसकेका थियौँ होइन र राम्रो डिमान्ड पनि थियो अब यही डिमान्डलाई एक्चुअली हाम्रो रिटेलर साथीभाइ र कस्टमरको फिडब्याक हेर्दाखेरि फेरि हामी रिलन्च गर्नुपर्छ भनेर हामी फेरि यो रिलन्च गरे जस्तो तपाईँहरूले यो प्रडक्ट नयाँ प्रडक्ट नेपालमा त ल्याउनु भयो हजुर यो मार्केटको डिमान्ड थियो कि थिएन यो एक्चुअली मार्केटको भन्दा पनि हामी चाहिँ निडलाई चाहिँ एड्रेस गऱ्यो कि अनि रेफ्रिजरेटर तपाईँले हेर्नुभयो भने सबैले रेफ्रिजरेटर बनाउँछन् कि चिसो पार्नु छ होइन फलफुल तरकारी खाना राख राख राख्दो रहेछन् इनोभेसन के त नयाँ रेफ्रिजरेटरमा के त भनेर हामीले कस्टमरको निडलाई बुझेर त्यो कड म्यास्ट्रो भन्ने एउटा सानो सेक्सन चाहिँ राखेका छौँ कि त्यो भने एक लिटरको डब्बा हुन्छ होइन रेफ्रिजरेटरमा र छदेखि आठ घन्टामा रेफ्रिजुरेटर पाक् बन्दो रहेछ सरी होइन त्यहाँ सो so, यो अब कस्टमरले हेरिसकेपछि उनीहरूलाई ओहो यो त हाम्रो रिक्वायरमेन्ट रहेछ भनेर यो धेरै नै डिमान्डमा आयो कि इन्डियामा अलरेडी पपुलर भइसक्यो हो यो होइन इभन बाङ्गलादेशमा नेपालमा पनि मैले अघि नै भने जस्तै लास्ट इयर हामी लन्च गरेका थियौँ होइन लाको प्रडक्ट नै स्टकआउट भइसकेको थियो कि लेकिन कोभिडले गर्दाखेरि हामी फेरि सप्लाई मिट गर्न सकेनौँ अब यो कोभिडहरू सबै नर्मल भएर हामी फेरि रिलन्च गर्ने तर्खरमा छौँ रिलन्च गर्नेवाला छौँ जस्तो अब रेफ्रिजरेटर भन्ने बित्तिकै त धेरै खालका रेफ्रिजरेटरहरू चाहिँ हुन्छन् त्यसमा पर्छन् त्योभित्र विशेष गरी स्यामसङको कर्मास्टोन रेफ्रिजरेटर चाहिँ के हो यसको विशेषता अरूभन्दा भिन्न के चाहिँ छ यो के कारणले चाहिँ म स्टोन भयो ओके सो so, एक्चुली हाम्रो अरू रेफ्रिजरेटर यसरी हेर्दाखेरि जुन मार्केटमा तपाईँ पनि रेफ्रिजरेटर किन्न जानुहुन्छ म पनि रेफ्रिजरेटर किन्न जाँदाखेरि प्रायः रेफ्रिजरेटरको काम चाहिँ खाना चाहिँ चिसाउने सर्टेन टाइमसम्ममा त्यसलाई फ्रेस राख्ने होइन खाना नबिग्रिन नदिने हो लेकिन नयाँ केही कुरा त्यो रेफ्रिजिरेटरले दिँदैन कि सो हामीले त्यो बुझेर एउटा कर्ड म्यास्ट्रो भन्ने एउटा मैले अघि भने जस्तै एउटा डिभाइस चाहिँ एउटा सेक्सन चाहिँ बनाछौँ कि सो त्यसले के गर्छ तपाईँ जुन घरमा दही बनाउने जुन प्रोसेस हुन्छ होइन एउटा भाडामा राख्नुहोस् होइन फेरि त्यसलाई फेरि फ्रिजमै गएर राख्ने हो होइन चिसाउने हो होइन स्टोरेजको लागि सो हामी यो सबै कम्प्लिकेटेड प्रोसेसलाई सिम्पल गरेर होइन आफ्नै रेफ्रिजरेटरमा एउटा कम्पार्टमेन्ट जस्तो बनाछौँ होइन एक लिटरको त्योमा दुध राख्न सकिन्छ र रा दहीको जुन फ्रेग्मेन्टेसनको लागि थोरै दही राखेर एउटा प्रोसेस हुन्छ त्यहाँ बटन हुन्छ होइन हाम्रो रेफ्रिजरेटरमा त्यो चाहिँ हामी क्लिक गर्न बित्तिकै हामी छदेखि आठ घन्टामा तपाईँको टेस्ट अनुसार तपाईँको इफ सफ्ट दही चाहियो कि हल्का हार्ड दही चाहियो कि होइन जुन तपाईँको प्रिफरेन्स हो त्यो अनुसारको तपाईँ दही बनाउन सक्नुहुन्छ कि यो अब कस्टमरलाई धेरै एक्चुली हेल्पफुल पनि हुने भयो दही त्यहाँबाट झिक्यो बनिरहेछ झिक्यो खायो अनि फेरि त्यही रेफ्रिजरेटरमा राख्नु पनि सक्यो कि जुन अरू ब्रान्ड अरू कम्पिटिसनमा यस्तो चाहिँ फिचरहरू छैन है भन्नुको मतलब यो अरू ब्रान्डमा छैन स्यामसङले पहिलोचोटि हेरिरहेको yes, यसमा yes. छ भन्न oh. खोज्नु खोज्नुभएको यसको अब जस्तो दही बनाउने प्रोसेसहरू होला त्यसमा तपाईँको निश्चित टेम्परेचर पनि मेन्टेन गर्नु पर्ला mm. के छ त्यो सिस्टमहरू म्यानुअली सिस्टमहरू त्यहीँ चाहिँ एडजस्ट गरिरहेको छ yes, yes. यस् यस् यही यही भने इनोभेसन हो okay? कि अरू अरू ब्रान्ड अरू कम्पिटिसनहरूले एक्चुली अब स्यामसङको कुरा गर्नु पर्दाखेरि हामी आरएनडीमा रिसर्च एन्ड डेभलपमेन्टमा धेरै पैसा खर्च गरेर आउँछौँ कि मार्केटको के छ फिडब्याक होइन या हामी मार्केट हामी कस्टमरलाई के दिन सक्छौँ त नयाँ भनेर हाम्रो आरएनडी टिम चाहिँ रिसर्च गरि नै रहनुहुन्छ कि सो यो रिसर्च गरेर नै एउटा इनोभेसन नै क्रिएट हो कोही मान्छेले सोचे पनि थिएन होला कि एउटा रेफ्रिजरेटरले दही पनि बनाउन सक्छ है होइन मान्छेहरू त जस्ट सामान राख्ने झिक्ने मात्र हो लेखि यसले केही बनाउन सक्छ र एउटा कुकिङ डिभाइस जस्तै भयो नि त होइन एउटा दही नै बनाउन सक्ने एउटा हामी इनोभेसन है सो सबै त्यो कम्पार्टमेन्टमा दहीलाई चाहिने टेम्परेचर होइन जुन उसलाई एटमोस्फियर चाहिन्छ होइन इन्भाइरोमेन्ट चाहिन्छ सब त्यो सबै त्यहाँ इनबिल्ट हुन्छ कि सो र तपाईँले चाहेको जस्तो होइन राम्रो दही त्यहाँ चाहिँ बन्न सकिन्छ कि जस्तो अब यो दहीको जुन कर्ज जमाउने त यसको विशेषता छँदैछ त्यो बाहेक एक्स्ट्रा चाहिँ मास्टरमा चा अरू के छ अब कडमास्ट्र हामी दुई भेरिएन्टमा लिएर आइरहेछौँ रह होइन एउटा आरटी ट्वेन्टी एटमा र एउटा आरटी थर्टी फोरमा होइन आरटी ट्वेन्टी एट भन्यो तपाईँको डबल डोर रेफ्रिजरेटर हो होइन जुन नर्मल रेफ्रिजरेटर बजारमा पाउँछ त्योमा नै हामी यो दही बनाउने पनि फेसिलिटी दिएछौँ जुन कम्पिटेटिभ सस्तो छ मार्केटमा मान्छेहरूले मास सेग्मेन्टहरूले अफोर्ड गर्न सक्छ उसको प्राइस अलमोस्ट सिक्सटी थ्री सिक्सटी फोर थाउजन्ड छ अहिले एमआरपी हेर्ने हो भने होइन लेकिन हामी आरटी थर्टी फोर पनि लिएर आएछौँ त्यो भने फाइभ इन वानसँग कड म्यास्ट्रो भन्यो हाम्रो फाइभ इन वान टेक्नोलोजी अलरेडी सक्सेसफुल टेक्नोलोजी हो जुन कस्टमरमा अलरेडी सक्सेसफुल र हिट भइसक्यो मोडल हो कि अब फाइभ इन वानमा हाम्रो पाँचवटा मोड हुन्छ कि अब पुरा फ्यामिलीको लागि हामी प्रायः जसो हामी आफ्नो रिक्वायरमेन्ट अनुसार त्यो रेफ्रिजरेटर चाहिँ युज गर्न सक्छौँ कि हुनसक्छ म हलिडेमा छु होइन मलाई सकेसम्म तलको कम्पार्टमेन्ट चाहिँदैन होला जस्ट फ्रिजर मात्र चलाए हुन्छ होइन so, सो त्यो मोड मात्र अन गर्ने या मेबी मलाई मा माथिको फ्रिजर नचलाएर जस्ट फ्रिज मात्र चलाउने अप्सन पनि छ होइन सो so, यो सबै अप्सन गरिकन अलमोस्ट पाँचवटा अप्सन छ क्या त्योमा प्लस कर्ड म्यास्ट्रो भयो यसले के भयो तपाईँको बिजुली खपत होइन पा ओभरअल कन्जम्पन इनर्जी कन्जम्सन पनि थोरै गर्ने भयो सो हामी एउटा हाई एन्डमा पनि फाइभ इन्ड वानमा पनि कर्ड म्यास्ट्रो लिएर आएछौँ र यो आए नर्मल रे, रेफ रेफ्रिजरेटरमा पनि कर्ड म्यास्ट्रो लिएर आएछन् अब तपाईँले अहिले उपभोक्ता मैत्री भनेर भनिसक्नु भएको छ जुन चाहिँ खपतको हिसाबले बिजुली बिजुलीको खपतको हिसाबले पनि चाहिँ यो चाहिँ सस्तो छ भन्ने खालमा कति कति लिटर अनुसारको बिजुली खपत हुन्छ अथवा के छ तपाईँहरूको यसले चाहिँ धेरै थोरै कति बिजुलीको खपत गर्छ के छ तपाईँहरूले त्यो रिसर्च होला के छ होइन यस्तो हुन्छ अफकोर्स त्यो लिटर अनुसारै बिजुली खपत हुने हो क्या लेकिन हाम्रो स्यामसङको रेफ्रिजुरेटरहरू तपाईँले हेर्नुभयो भने मार्केटमा र कम्पिटिसनमा प्राय कस्टमरहरू सस्तो रेफ्रिजरेटर खोज्दो रहेछन् क्या लेकिन हाम्रो स्यामसङ अब स्यामसङ भने अब कस्टमर फ्रेन्डली नै कस्टमरकै लागि रिसर्च डेभलपमेन्ट गरेर होइन र त्यसैले पनि कस्टमर कन्ज्युमर र कस्टमरले नै एक्चुली नम्बर वान बनाएको so, रे हो सो हामी डिजिटल इन्भर्टर रेफ्रिजरेटरहरू डेभलप गरेका छौँ कि त्यो भने नन नन डिआइटी भनिन्छ होइन नन डिजिटल जसले धेरै खपत गर्छ कि र त्यसको इफिसियन्सी पनि राम्रो हुँदैन लेकिन सस्तोमा पाइन्छ होला जुन अरू ब्रान्ड्सहरूमा छ लेकिन स्यामसङको कुरा गर्दाखेरि हामी प्रायः जसो रेफ्रिजरेटरहरू झन् डबल डोरमा यो कर्ड मेस्ट्रोहरू त सबै डिआइटीमा हो भने यहाँ डिजिटल इन्भर्टरमा चल्ने सो so, भनेको मतलब तपाईँ कमसेकम बिजुली खपतमा होइन पहिला जस्तो ओहो रेफ्रिजरेटर बाल्दैमा मेरो ठुलो बिजुलीको बिल आउँछ भनेर पिर गर्नु पर्दैन क्या स्यामसङको रेफ्रिजरेटर किन्नु भएको छ भने र इफिसियन्सी पनि हामी मोटर त्यो कम्प्रेसरमा नै दस वर्षको हामी वारेन्टी दिया हुन्छौँ कि so, सो त्यो कन्फिडेन्स लेभल हामीमा छ एक्काइस वर्षको त्यो ओभरअल यो रेफ्रिजरेटर चाहिँ चलेर चा भिडिएले प्रमाणित गरेको छ जुन युरोपबाट भएको छ सो त्यो कन्फिडेन्स लिएर हामी एक्चुली नेपाली बजारमा आछौँ कि तपाईँ त्यो भनिराख्दाखेरि यसको ठ्याक्कै लिटरमा जुन माइस्ट्रो र अरू नर्मल रेफ्रिजरेटरहरू पनि स्यामसङको छ यसमा ठ्याक्कै लिटर कति हो यो माइस्ट्रोको चाहिँ लिटरमा र यसको मूल्य के छ लिटर अनुसार सो तलको आरटी ट्वेन्टी एटको दुई सय चौवालिस लिटर हो होइन दुई सय चौवालिस लिटर हो र माथिको जुन मैले भने त्यो हल्का प्रिमियम जुन फाइभ इन वानमा हो त्यो तिन सय चौध लिटरको हो so, सो प्रायः बिक्ने भने यही दुईवटा मोडलको होइन बिग्दो रहेछ जस्तो अब तपाईँले यो चाहिँ ल्या म सम्भवतः गत वर्ष नै ल्याइसक्नुभयो भएको यो मार्केटमा होइन देखिसकेको हो कति रह्यो यो एक वर्षको पिरियडमा कति मार्केट रह्यो त्यो त भन्नु होला यो अब जुन फेब त तपाईँहरूले अप्रेलदेखि अप्रेलदेखि चाहिँ एउटा औपचारिक रूपमै मार्केटमा चाहिँ लैजाँदै हुनुहुन्छ के छ बजार रिसर्च के छ तपाईँको गत वर्षको बजार के थियो अहिले कसरी चाहिँ अगाडि बढ्दै हुनुहुन्छ सो हाम्रो नेपाल बजारको कुरा गर्दाखेरि हामी रेफ्रिजरेटर सेक्सनमा नै नेपालमा नम्बर वान छौँ कि हाम्रो अहिलेको मार्केट सेयर रेफ्रिजरेटरमा हेऱ्यो भने लगभग थर्टी फाइभ पर्सेन्ट छ पैँतिस पर्सेन्ट होइन जुन अरू कम्पिटिसनहरूभन्दा धेरै माथि हो र रिजन पनि के हो कि स्यामसङ हरेकचोटि हरेक वर्ष केही न केही नयाँ नौलो लिएर आएको हुन्छ होइन र यो कड म्यास्ट्रो हामी लन्च गरिसकेपछि हाम्रो अनुमान चाहिँ चालिस पर्सेन्ट मार्केट सेयर लिने हो कि सो लगभग पाँच पर्सेन्टको एडिसनल थप चाहिँ यस्तो नयाँ रेफ्रिजुरेटरहरूले हाम्रो पोर्टफोलियोलाई दिन्छ तपाईँको व्यापारको छँदैछ प्र बजारमा प्रतिस्पर्धाको हिसाबमा चाहिँ कम्पिटेटिभ मार्केटमा छ अरू पनि ब्रान्डहरू तपाईँहरू आफैले बुझेको चाहिँ नेपाली, नेपाली मार्केटमा चाहिँ रेफ्रिजरेटरको बजार के हो कस्तो छ अवस्था रेफ्रिजरेटर अब यसरी हेर्दाखेरि होइन नेपालीहरूको यो जहिलेदेखि यो लोड सेडिङ अन्त भयो नि नेपालीहरूको प्रिफ्रेन्समा चाहिँ यो घरमा राख्ने यो जति पनि एप्लाइन्सेसहरू छ त्यो वात्तै बढ्यो हामी फिल गरेका छौँ क्या सो हामी तिन चार वर्षदेखि हेरेका छौँ यसको कन्जम्सन चाहिँ भनेको मतलब कस्टमरहरूले बाइङ प्याटर्न चाहिँ मोस्टली रेफ्रिजरेटर वासिङ मसिनहरूतिर धेरै छ पहिला पहिला मान्छेहरूको घरमा टिभी हुन्थेन टिभी किन्थेँ आजकल प्रायः धेरैजनाको घरमा टिभी अलरेडी छ कि सो पेनिट्रेसन हिँड्यो भने सिक्सटी सेभेन्टी so, पर्सेन्ट घरमा अलरेडी टिभी छ होला लेकिन रेफ्रिजरेटर चाहिँ चालिस पर्सेन्टको घरमा छ होला कि लेकिन अब गर्मी अब काठमाडौँमा भनौँ न आजै हिजो आजदेखि नै यहाँ गर्मी फिल हुन थाल्यो नि त था। सो रेफ्रिजरेटरको माग चाहिँ बढ्दै गइरहेछ प्लस यो म यो कोभिडले पनि गर्दाखेरि होइन धेरैको व्यापारहरूमा इफेक्ट पऱ्यो होला लेखिन मान्छेहरू कोभिड टाइममा घरमा बसेर उनीहरूले अब कोभिडले के रियलाइज गरायो मान्छेहरूलाई कि मेरो घरमा चाहिँ सबै यस्तो यस्तो डिभाइस हुनु पऱ्यो जसले हाम्रो लाइफ चाहिँ फुलफिल गर्न सकोस् है फर इक्जाम्पल टिभी चाहिँ ठुलो हुनुपऱ्यो रेफ्रिजरेटर चाहिँ ठुलो हुनु पर्यो सो द्याट म एक हप्ताको सामान चाहिँ स्टोर गर्न सक्छु है त्यो निड चाहिँ क्रिएट भयो नि त सो यसले पनि रेफ्रिजुरेटरको सेल्स से चाहिँ बढाइरहेछ कि सो हामीलाई लाग्छ अबको आउने दुई चार वर्षमा अझ रेफ्रिजुरेटरको सेल्स से चाहिँ अझ माथि जाला कि अब घर घरमा इभन मिडल क्लास होइन त्यो लोर क्लास मान्छेहरू पनि रेफ्रिजुरेटरतिर बाई गर्नतिर लाग्नुहुन्छ होला यो त अब तपाईँको एउटा मा मार्केट रिसर्च पनि होला यस विषयमा होइन कति गर्नुभएको छ अब स्यामसुङ भन्ने बित्तिकै एउटा विश्व विश्व प्रख्यात ब्रान्ड होइन एउटा चाहिँ परिचित ब्रान्ड चाहिँ त्यो चाहिँ एउटा चाहिँ गुडविल बोकेको ब्रान्ड भनेर भनिन्छ अब नेपालमा चाहिँ तपाईँहरूले मार्केट सेयरिङको हिसाबमा अरूसँग चाहिँ अब पैँतिस छ भनेर हिसाब त छ भनेर भनिसक्नु भएको छ एक्चुअली बजारमा चाहिँ स्यामसुङको व्यापार कति गर्नु सक्नु भएको छ मार्केट कति लिन सक्नु भएको छ त होइन स्यामसङको व्यापार भन्नाले हाम्रो यहाँ दुईवटा इम्पोर्टर हुनुहुन्छ होइन हाम्रो एनडी चाहिँ नेसनल डिस्ट्रिब्युटर एउटा गोल्छ अर्गनाइजेसन हिम इलेक्ट्रोनिक्स हुनुभयो होइन अर्को त्रिवेणी हुनुभयो उहाँ <laughs> दुबईको नाम तपाईँलाई थाहा नै होला नेपाली बजारमा धेरै नै प्रतिष्ठित अर्गनाइजेसन हो र धेरै राम्ररी उहाँले हाम्रो स्यामसङ ब्रान्डलाई कन्ज्युमर लेभलमा लग्न सक्नु भएको छ हाम्रो डिलर नेटवर्कको रिटेलरको पनि कुरा गर्नुहुन्छ भने नेपाल बजारमा नै सबभन्दा धेरै रिटेलर नेटवर्कहरू हामीसँग आबद्ध छन् होइन हिम इलेक्ट्रोनिक्स र त्रिवेणीहरूसँग होइन सो अहिले so, हामी यसरी हेर्दाखेरि नेपालको जोग्राफी पनि हेर्दाखेरि होइन दुर्गम स्थान होइन हिल एरिया धेरै छ होइन त्यहाँ चाहिँ हामी पुग्न सकेका छैनौँ लेकि हामी मेजर सिटिजहरू हेरौँ होइन तपाईँ मेजर सिटिजहरू हेर्नुहोस् या टाउन ए हेर्नुहोस् टाउन बी हेर्नुहोस् त्यहाँ स्यामसङ र स्यामसङको प्रडक्टहरू मजाले बिक्छ होइन र मान्छेहरूले धेरै रुचाएका पनि छन् सो मलाई लाग्छ यो थर्टी फाइभ पर्सेन्ट जुन अहिले हजुरलाई भने यो वर्ष हाम्रो चालिस पर्सेन्ट मार्केट लिने हो होइन सो मलाई लाग्छ हामी राम्रै अहिलेसम्म सफलता प्राप्त गरेका छौँ र आगामी दिनमा अझ अग्रेसिभ वेमा हामी लगेर हुनसक्छ हामी पचास पर्सेन्ट मार्केट सेयरमा पनि जान सक्छौँ भनेपछि स्याम शैम्स, स्यामसङलाई चाहिँ त्यो उपभोक्ताले पनि त्यति रुचाएको छ तपाईँहरूले चाहिँ मार्केटमा त्यो हेरिराख्नु भएको छ व्यापार गरिराख्नु भएको छ सँगसँगै चाहिँ ओ स्यामसङ नै चाहिँ कस्टमर किन रोज्ने त्यसमा तपाईँहरूले कसरी आफ्नो लजिक दिनुहुन्छ यस्तो छ कि कस्टमरले पनि आफ्नो कमाएको होइन सेभिङ गरेको हो होइन पैसाले केही सामान किन्ने हो कि अब मेरै अब स्यामसङकै कुरा गरौँ न त टिभी किन्ने हो रेफ्रिजरेटर किन्ने हो वासिङ मेसिन किन्ने हो र अरू अरू भन्दा तपाईँ आइरन किन्नुहोस् यो किन्नुहोस् त्यो किन्नुहोस् होइन जसको लाइफ या मोबाइल किन्नुहोस् यिनीहरूको लाइफ भने छ महिना एक वर्ष चल्ला लेकिन हाम्रो सामान भने टिभी रेफ्रिजरेटर वासिङ मेसिन तपाईँ एकचोटि किनेर लग्नुभयो भने पाँचदेखि दस वर्ष हेर्नै पर्दैन कि अरू सामान होइन सो so, तपाईँ ब्रान्ड किन्नु भ किन्नु भएको छ क्वालिटी किन्नु भएको छ होइन एउटा ट्रस्ट छ आफ्टर सेल सर्भिस छ होइन एउटा इनोभेसन छ भने तपाईँ ढुक्क भएर दस वर्ष त तपाईँलाई यताउता त हेर्नु भएन नि त अब तपाईँ त्यही कुरा सस्तो होइन इन्फिरियर प्रडक्टको यताउता हेर्नुभयो भने कस्टमरले दुःख मात्र पाउने हो लेकिन हाम्रो सामान किनिसकेपछि कस्टमरले त्यो दुःख नपाओस् होइन नेपालको मात्र होइन विश्व बजारमै अब नम्बर वान यस्तै त नभएको होला नि त कस्टमरले रुचाएर किनेछन् र त्यो ट्रस्ट चाहिँ छ क्या त्यो ब्रान्डप्रति ट्रस्ट छ मैले किनेर लग्यो भने भोलि गएर दुःख पाउँदिनँ है यसले चाहिँ बेस्ट मेरो जे रिक्वायरमेन्ट थियो एक्सपेक्टेसन थियो त्यो चाहिँ मिट गरेर रहेछ है सो त्यो लेभलमा हामी खडा उत्रिया छौँ र हामी सर्भिस सेन्टरहरू पनि हेर्ने हो भने अरूको कम्पिटिसनमा हाम्रो सबभन्दा धेरै सर्भिस नेटवर्कहरू छ हाम्रो गोल्छा अर्गनाइजेसनबाट होइन हिम इलेक्ट्रोनिक्सबाट होइन हाम्रो अरू पनि सर्भिस पार्टनरहरू छ त्यहाँबाट सो हामी इम्प्रुभ गरि नै रहेछौँ होइन जसरी हाम्रो सेल्स बढिरहेछ हामी यो पाटोतिर पनि इम्प्रुभमेन्ट गरेर जस्तो अब यो तपाईँहरूको मार्केट सेल सेल्स छ तर तपाईँहरूलाई सधैँ प्रश्न पनि उठ्ने गर्छ नि त स्यामसङ भनेको चाहिँ आफ्टर सेल्स चाहिँ त्यो चाहिँ सर्भिस चाहिँ अलिक महँगो छ त्यो चाहिँ राम्रो छैन भन्ने मार्केटमा एक खालको आरोप पनि छ नि त्यो होइन त्यो त्यही त आरोप एउटा कुरा होला होइन जो एक्चुअल कस्टमर हो नि उहाँले फिल गर्नुभयो होला कि होइन उहाँले फिल गर्नुभएको होला कि किनभने हाम्रो प्रायः जस्तो सामानमा चाहिँ एकदेखि दुई वर्ष र केही केही पार्ट्समा जस्तो मैले कम्प्रेसरको कुरा गरेँ होइन इन्भर्टरको कुरा गरेँ दस दस वर्षको वारेन्टी छ कि सो त्यति वर्षसम्म त तपाईँलाई कस्तो लागेन नि के बिग्रियो भने त्यो त स्यामसङको आफ्टर सेल सर्भिसले या सर्भिस सेन्टरले रिप्लेस गरिदिने हो नि त या बनाएर तपाईँलाई दिने हो सो त्यो ढुक्क त्यो एक्चुअली कन्फिडेन्स चाहिँ हामी दिइरहेछौँ यो मार्केटमा ब्रान्ड हो होइन महँगो होला झन् बिग्रियो भने धेरै नै कस्टली होला प्रथम कुरा यो बिग्रिने कुरै होइन किनभने हामी जुन तरिकाले इनोभेसन गरे हुन्छौँ जुन तरिकाको क्वालिटी मेन्टेन हामीले गरे हुन्छौँ यो आउँदै आउँदैन यो बिग्रिने त कुरै छोडिदिउँ अब कुनै कुनै अब एक्सेप्सनल केस हुनसक्छ होइन सो यी बिग्रिया केसमा यता केसमा उक्ता हामी केस टु केस हेरेर हामी कति कस्टमरलाई रिप्लेसमेन्ट पनि दिएका छौँ कि र जुन मैले हजुरलाई भने जस्तो एक दुई वर्षको वारेन्टी हुन्छ होइन जुन पिरियडमा सबै कस्ट लाइबिलिटी हाम्रो हुन्छ होइन यो कम्प्रेसरहरूमा हुन्छ सबैको लाइब्लिटी हामीसँग हुन्छ सो मलाई लाग्दैन यो भने अब मार्केटबाट हुनसक्छ होइन मान्छे तर्सिन्छ नि त ठुलो पसलमा छिर्न लेकिन स्यामसङ ब्रान्ड ठुलो भएर मान्छेलाई त्यस्तो लाग्यो होला है लेकिन, लेकिन आ, यो अब घर घरको ब्रान्ड भइसक्यो क्या स्यामसङ ठिकै छ यो त भयो अब तपाईँहरूलाई मार्केटमा सबैको चित्त बुझाउन सक सकिन्छ भन्ने पनि छैन होइन कोही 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 असन्तुष्ट पनि व्यक्त गर्न सक्छौँ र त्यो सँगसँगै खै मैले चाहिँ त्यो छोडेर पनि अब तपाईँहरूको कम्पिटेटिभ मार्केटमा चाहिँ प्रतिस्पर्धा अरू ब्रान्डहरूसँग कतिको छ अफकोर्स छ कुनै बजारमा कोही ब्रान्ड चाहिँ मोनोपोली या एक्लो त्यो त गर्न सक्दैन कम्पिटिसन हुन जरुरी पनि छ कि सो यहाँ अलरेडी छ हाम्रो अर्कै कोरियन ब्रान्ड चाहिँ एलजी छ होइन टिभीमा हाम्रो सोनी छ लेकिन रेफ्रिजरेटरको सन्दर्भमा भन्दाखेरि एलजी छ यहाँ होइन गोदरेज छ यहाँ होइन सो अरू पनि ब्रान्ड्सहरू छ छन् यहाँ लेकिन एलजी र गोदरेज चाहिँ हाम्रो कम्पिटिसनमा हुनु कौड्नेस्ट्रौ, कौड्नेस्ट्रौ अब म फेरि फर्केँ तपाईँकै प्रोडक्टमा जुन चाहिँ कर्म स्टोरमै फर्केँ अब ल्याइसक्नु भएको छ मार्केटमा एउटा एक खालको तपाईँले तरङ्ग पनि पाए तरङ्ग दिइसक्नु भएको छ अब मार्केट बुम कसरी गर्दै हुनुहुन्छ सो so, एक्चुअली मैले हजुरलाई पहिला पनि भने यो एकचोटि लाएर अलरेडी मार्केटमा डिमान्ड चाहिँ हाइक भयो लगिन कोभिडले गर्दाखेरि हामी सप्लाई मिट गर्न सकेनौँ अब यो फेरि हामी किन लन्च गरेर प्रथम कुरा के हो रिटेलरबाट डिमान्ड आयो कि हामीलाई फेरि कर्डमेस्ट्रो चाहियो है डिमान्ड चाहिँ राम्रो थियो होइन कस्टमरले पनि खोजिरहेछन् यो कर्ड म्यास्ट्रो किनभने इन्डियाको हेरा इन्डियामा के बिग्रिरहेछ होइन त्यो प्रिफरेन्सहरू त अफकोर्स यहाँ आइहाल्छ होइन सो रुचाएकोले हामी यो फेरि लन्च गरिरहेछौँ सो आ, यो अब बुम मार्केटमा अवेरनेस क्रिएट गर्नको लागि हामी हाम्रो यहाँ ब्रान्ड ब्रान्डसपहरू छ होइन हामी दरबार मार्गबाट बौद्धबाट र हाम्रो यो पुलचोकबाट होइन हाम्रो तिनवटा ब्रान्ड सपमा कर्ड म्यास्ट्रोहरू हामी प्लेस गरेका छौँ कि एक्टिभेसन सो त्यहाँ गएर कस्टमर हेर्न सक्नुहुन्छ कि दही कसरी बनाइन्छ होइन हाम्रो प्रमोटर साथीहरूले दही बनाएर उहाँलाई टेस्ट पनि गराउनुहुन्छ कि कुन लेभलको दही चाहिँ बन्छ भनेर कि सेलले हामी अवेरनेस चाहिँ क्रिएट गर्छौँ कि प्लस यो कर्ड म्यास्ट्रो चाहिँ हामी जति पनि हाम्रो ए र बी क्याटेगोरी रिटेलरहरू छ होइन राम्रा जो रिटेलरहरू रिक्वेस्ट गर्नुभएको छ हामी सबै त्यो रिटेल सपमा चाहिँ यो सप्लाई गर्नेवाला छौँ अब भर्खरै ल्याएको प्रडक्ट मार्केटमा त्यो बुझ्नु मार्केटले बुझ्नलाई पनि समय लाग्ला तपाईँहरूले पनि बुझाउनु पर्ला uh, सँगै तपाईँहरूले कस्टमरलाई दिने फेसिलिटी के दिनुभएको छ त सो अहिले हामी यो एक्चुअली यो प्रडक्ट आफैमा पनि एउटा धेरै राम्रो प्रडक्ट हो होइन र राम्रो कुरा के हो कि अब एप्रिल लाग्योदेखि हाम्रो नेपाली न्यु इयर आइरहेछ नेपाली सबै जनता भनौँ होइन हामी कस्टमर भनौँ हामी होइन बिजनेसम्यानहरू भनौँ सबैले सफर गरेका थियो नि त कोभिड टाइममा अब फर्स्ट टाइम केही नयाँ चाड पर्व जस्तो नेपाली न्यु इयर आइरहेछ होइन र हाम्रो यो रेफ्रिजरेटर पनि ठ्याक्कै न्यु इयरको मुखमा नै लन्च हुँदैछ सो हामी कस्टमरलाई त्योमै स्पेसल डिस्काउन्ट चाहिँ क्यासब्याक अफर चाहिँ हामी लन्च गर्न हामी सोचिरहेछौँ कि एउटा क्याम्पेन चाहिँ रोल आउट गर्न सो के कति चाहिँ अहिले नै डिस्क्लोज गर्न चाहिँ मिल्दैन होइन लेकिन हामी चाँडै बजारमा चाहिँ यो एक्टिभेसन र क्यासब्याक अफर लिएर चाहिँ कटमा स्टोरमा लिएर आउँछ र अन्त्यमा मैले अब तपाईँहरूलाई चाहिँ समग्रमा चाहिँ तपाईँले कन्क्लुजनमा भन्नुहोस् यो माया स्टोर कस्तो हो र मार्केटमा कसरी अब तपाईँहरूलाई कस्टमरहरूलाई चाहिँ यो ठिक छ तपाईँहरूकै लागि हो भनेर कसरी चाहिँ तपाईँले डिफाइन गरिदिनुहुन्छ ओके सो म कस्टमरहरूलाई के भन्न चाहन्छु भने रेफ्रिजिरेटर भने तपाईँहरूले जसो नर्मल रेफ्रिजिरेटर किनिराख्नु भएको छ कि त्यो रेफ्रिजरेटरमा नयाँपन के त सो त्यो नयाँपन लिएर आउन प्लस हामीले डे टु डे डेमा जुन खाने हाम्रो एउटा भोजन छ नि दही होइन जुन हरेक भोजनसँग मिक्स हुने होइन कुनै नयाँ कार्य शुभ कार्यमा जाँदा पनि दही खाने जुन चलन छ होइन सो त्यो दही बनाउने नै हामी नयाँ रेफ्रिजरेटर लिएर आएछौँ कि है प्लस गर्मी पनि लाग्दैछ हजुरले स्टार्टमै भने जस्तो होइन सो दही जस्तो राम्रो स्वस्थवर्धक खाना के हुनसक्छ होइन सो म कस्टमरलाई रिक्वेस्ट गर्न चाहन्छु होइन हाम्रो ब्रान्डसपहरू भिजिट गर्नुहोस् होइन हेर्नुहोस् एक्सपिरियन्स गर्नुहोस् कर्ड म्यास्ट्रो र ढुक्क भएर कर्ड म्यास्ट्रो बाई गर्नुहोस् हस् यो समको लागि धन्यवाद सर धन्यवाद धन्यवाद